खनालचोक वडा नम्बर 4 चाङनाय नगरपालिकामा आज हामी लम्पी स्किन विरुद्धको तालिम दिन आइरहेका छौँ। यहाँ केटाहरू रेडी भएर बसिरहेको छ। लम्पी स्किन रोग भनेको के हो भनेर साधारण बुझ्छौँ होइन, यसलाई कसरी एउटाबाट अर्कोलाई सर्न नदिने सकिँदो रहेछ त्यो हामीले बुझ्छौँ होइन। अनि लागिसकेपछि के गर्ने भनेर त्यसको रोकथामहरू के हुन्छ है, त्यो जस्तै ब्याक्टेरियाले लाग्न सक्छ, भाइरसले लाग्न सक्छ, फङ्गसहरूले लाग्न सक्छ होइन। अब फङ्गस छ भने, ब्याक्टेरिया छ भने चाहिँ हामीले एन्टिबायोटिक्सहरू चलायो भने चाहिँ मजाले निको हुन्छ। जस्तै सुनेलहरू देख्नु भने चाहिँ त्यो चाहिँ ब्याक्टेरियाले लाग्ने रोग भयो, सुनेलमा हामीले एन्टिबायोटिक्सहरू लगायो भने चाहिँ त्यो चाहिँ कम हुँदै जाने भयो। अब यो भाइरस भनेको चाहिँ कस्तो हुन्छ भने, यसलाई चाहिँ हामीले अस्ति भर्खर कोरोना भाइरस लाग्यो नि त, त्योसँग हामीले यसरी रिलेट गरौँ। त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि, कोरोना भाइरस लाग्दाखेरि चाहिँ हामीलाई कोरोना भाइरसको उपचार केही पनि छैन नि त। कोरोना भाइरस हुँदाखेरि चाहिँ जे जे त्यसले लक्षण देखायो, ज्वरो आयो भने ज्वरो घटाउने औषधि, खोकी लाग्यो भने खोकीको औषधि, जिउ दुख्यो भने दुखाइ कम गर्ने औषधि, त्यस्तो औषधिहरू पाउँछौँ हामीले। भनेको भाइरसको चाहिँ कहिले पनि औषधि हुँदैन, त्यो चाहिँ उसको शरीरले नै लडेर, उसको शरीरको प्रतिरोधात्मक रोग प्रतिरोधात्मक क्षमताले नै त्योसँग लडेर शरीरले नै ऊ गर्ने चिज भयो है। त्यही भएर यो चाहिँ भाइरसै लाग्ने रोग भयो। अब यसको चाहिँ ठ्याक्कै ऊ उपचार चाहिँ केही पनि हुँदैन, यसलाई ठ्याक्कै ऊ गर्ने चाहिँ अब यसको चाहिँ हामीले लक्षणअनुसारको उपचार गर्नुपर्ने हुन्छ है। अब यो रोग चाहिँ अफ्रिकाबाट सुरु भएको हो, नेपालमा 2 वर्ष अगाडि देखिएको, पूर्वको भागमा चाहिँ तपाईँको अलिअलि यो रोगहरू देखिरहेको हो। त्यति बेला चाहिँ त्यस्तो धेरै क्षति भएन, अनि नेपाल सरकारले पनि भ्याक्सिन लगाउनलाई त्यस्तो इम्पोर्टेन्स दिएन, किनकि यो रोग अब आउँछ निको हुन्छ भन्ने उनीहरूले पनि सोचे होइन। त्यही भएर चाहिँ अब यो चाहिँ भ्याक्सिन अलिक अगाडिदेखि लगाएको भए चाहिँ त्यस्तो नदेखिने, अब आज चाहिँ तपाईँको यो महामारी रूपमा लगाउनु नेपालको हरेक जिल्लामा सबैमा सङ्क्रमित भएर अब सबैसँग गाईहरू मर्ने त्यो भइसक्यो होइन। त्यही भएर अब यसलाई चाहिँ गर्नु भने, अब यो चाहिँ सामान्यतः तपाईँको वर्षा वर्षा भनेको मतलब गर्मी भएर तपाईँको सुक्खा गर्नु, जुन सही पैसाको सुक्खा गर्नुहुन्छ नि त्यस्तो बेलामा चाहिँ लाग्दैन यो, त्यो चाहिँ बर्खै गर्मीहरू हुन्छ नि, जस्तै अब पानी पर्न थालेपछि गर्मी सुरु हुन्छ, त्यस्तो गर्मीमा चाहिँ धेरै देखिने भयो यो रोग। अनि त्यसपछि चाहिँ तपाईँको जाडोमा पनि कहिले पनि देख्न सक्नु रोग है। त्यही भएर यो चाहिँ तपाईँहरू जानकारी गराउनु पर्दै हुन्छ। अब यो गर्ने माध्यम भनेको चाहिँ डाँसले टोकेर, डाँठहरू हुन्छ नि जुन, त्यसले टोकेर, लामखुट्टेले टोकेर, किर्नाले टोकेर, भुसुनाले, झिङ्गा आदिबाट सर्ने भयो यो रोग। अब यो रोग न्यून गर्न चाहिँ सबभन्दा फर्स्टमा चाहिँ तपाईँहरू चाहिँ यस्तो कुराहरू चाहिँ तपाईँको गोठ वरिपरि हुन नदिनु पऱ्यो है, यो यसलाई चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनु पऱ्यो। अनि त्यसपछि अर्को के हुन्छ भन्दाखेरि, सङ्क्रमित गाईसँगको लसपस, कुनै तपाईँले सङ्क्रमित गाई छ त्यो गाईलाई छुनुभयो, दुनुभयो, केही गर्नुभएपछि त्यो हात मजाले पखालेर अर्को अर्को निरोगी गाईलाई चाहिँ त्यसरी छुनु पऱ्यो। तपाईँको हातले लसपस गर्नुभयो भने त्योबाट पनि सर्ने भयो, अनि त्यसको ऱ्याल, सिँगान, कचेरा आदिबाट पनि अर्कोसँग सङ्क्रमित हुने भयो। त्यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्ने भयो है। अब यसको लक्षण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, एउटा चाहिँ 106 डिग्री फरेनहाइटसम्म ज्वरो आउन सक्छ यसको, त्यो भनेको एकदमै धेरै ज्वरो हो। सबभन्दा फर्स्ट सिम्टम्स भनेको चाहिँ तपाईँको गाईलाई ज्वरो आइरहेको छ भने चाहिँ अहिलेको समय तपाईँले के बुझ्नु पऱ्यो भने चाहिँ मेरो गाईलाई चाहिँ लम्पी स्किन भन्ने रोग लागिरहेछ भनेर बुझ्नु पऱ्यो। अहिले तपाईँको सबभन्दा पहिलो सिम्टम भनेको उसले ज्वरो आउने हुन्छ, त्यसपछि के गर्छ, ऱ्याल सिँगान बग्ने हुन्छ है। अब यो मान्छेले चाहिँ अब अघि उहाँले भन्नुभयो यस्तो ऱ्याल सिँगान बगेको गाईलाई चाहिँ फुड पोइजन भनेर ट्रिट गर्नुभयो उहाँले। अब यो बेलामा चाहिँ फुड पोइजन भन्दा पनि, किनकि यो महामारीको बेला हो, कमजोर गाईलाई झन् धेरै देखिने चान्स हुन्छ यो चाहिँ है। त्यही भएर यस्तो ऱ्याल सिँगान बगेको छ भने पनि त्यो फुड पोइजन नभयो भने चाहिँ अब यो चाहिँ लम्पी स्किन हुने चान्स चाहिँ धेरै छ है। अनि त्यसपछि आँखाबाट कचेरा आउने, दुइटै आँखाबाट कचेराहरू, पहेँलो खालको कचेरा आउने, गाई झोक्राएर बस्ने, खाना नखाने, शरीरको विभिन्न ठाउँमा 5-8 सेन्टिमिटरको गिर्खा पलाउने, अनि शरीरको तल्लो भागमा खुट्टामा पानी जम्ने, उठ्न बस्न गाह्रो हुने, त्यस्तो हुने, त्यस्तो लक्षणहरू केही देख्नु भएको छ भने तपाईँहरू चाहिँ अब मेरो गाईलाई लम्पी स्किन भयो भनेर बुझ्नुपर्ने हुन्छ। त्यो भइसकेपछि पहिलोपटक सङ्क्रमण भएको गाईमा धेरै लक्षण देखिने, जुन गाईलाई चाहिँ पहिला पनि भएर फेरि अहिले भएको छ भने चाहिँ त्यो गाई चाहिँ कम लक्षण देखाउने, चाँडै निको हुने जस्तो गर्छ, किनकि उसले चाहिँ एकचोटि भाइरससँग लडिसक्यो नि त, उसको शरीरले चाहिँ त्यो भाइरससँग लड्ने क्षमता बढाइसक्यो। त्यो भएको भए चाहिँ पहिलोचोटि देखिने गाईमा चाहिँ अलिक धेरै लक्षणहरू देखिने र मर्ने पनि गाई चाहिँ पहिलोचोटि देखिने गाईहरू चाहिँ धेरै मर्ने सम्भावना छ। त्यही भएर तपाईँहरूले चाहिँ अब के गर्नु पऱ्यो भन्दाखेरि, गाई पाल्नु भएको छ भने अब कुन चाहिँ बुढो गाई हो, 2-3 वर्षदेखि अगाडिदेखि तपाईँसँग पालिरहनु भएको गाई, पहिला यस्तो गिर्खाहरू देखिने भएको त्यस्तो गाईहरूमा चाहिँ अब कम देखिने भयो है। अनि जुन चाहिँ तपाईँले नयाँ गाई लिइरहनु भएको छ, जुन बाछा बाछी छ, त्यो गाईहरूले चाहिँ धेरै सङ्क्रमित हुने चान्स भयो, त्यो गाईले चाहिँ तपाईँले सकेसम्म छुट्याउनु पऱ्यो। अब हामीले चाहिँ यहाँ
उपचारको विधिबाट अब देखिसकेपछि यो लक्षणहरू देख्नु भएपछि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि मेरो गाईलाई चाहिँ लम्पी स्किन भएको रहेछ भनेर बुझ्नु पऱ्यो। अब त्यो भइसकेपछि के गर्ने भन्दाखेरि सबभन्दा पहिला चाहिँ माथि उल्लेखित लक्षण अनुसारको उपचार विधि अपनाउने। अब यो लक्षण अनुसार ज्वरो आइरहेको छ भने ज्वरोको भाइरसमा गर्ने भनेकै उसले जे लक्षण देखाइरहेछ त्यसको चाहिँ तपाईँले त्यसको लक्षण अनुसारको उपचार गर्नु पऱ्यो। भनेको मतलब चाहिँ अब 106 डिग्री ज्वरो आइरहेको छ भने चाहिँ अब तपाईँहरूले अब ज्वरो नाप्ने त्योहरू चाहिँ अब साधारण गाई पाल्ने मान्छेहरूले नै अब यो कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। कसरी गाईको ज्वरो नाप्ने रहेछ, केले नाप्ने रहेछ, कसरी हेर्ने, त्यो कुराहरू चाहिँ अब तपाईँले बिस्तारै अब हामी बिस्तारै यहाँ ओडासँग पनि हामीले समन्वय गर्दैछौँ। हामीले बेला बेलामा अब यस्तो यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको यो रोग लाग्नुभन्दा अगाडि तालिम दिन पाएको भए चाहिँ अलिक दुई चारवटा गाई भए पनि बचाउन सकिन्छ कि भन्ने हुन्छ। अब यहाँ कसैलाई मतलबै छैन, अब सरकार नेपाल सरकारले अब हाम्रो पश्चिम शाखाले केही एक्टिभै छैन त्यो है, अब करोडौँको बजेट चलाइरहेको हुन्छ उनीहरूले, हामीले कति भनिरहेको हुन्छ ए यस्तो गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो। अब पशु सेवा शाखा छैन हाम्रो ओडामा, अब हरेक ओडामा एउटा पशु सेवा शाखा हुनुपर्ने, त्यहाँ शाखाबाट एउटा प्राविधिक आएर सबै उयोहरू गरेर पहिल्यै तपाईँलाई जानकारी दिनु पाएको भए अलिक दुई चारवटा गाई बचाउन सकिन्छ कि भन्ने हाम्रो धारणा हो होइन। अब यो तपाईँहरूले जान्नुपर्ने हुन्छ, अब गाईको ज्वरो नाप्ने अब यो चाहिँ साधारण कति बेला प्राविधिक घरमा नआइपुग्ला त्यस्तो बेला त तपाईँले यस्तो साधारण कुराहरू चाहिँ ज्वरो कसरी नाप्ने हुन्छ त्यो हामी चाहिँ अब एकचोटि तालिम दिने चाहिँ हामीले प्लान गरिरहेको छौँ होइन। अब यसको लागि अब अलिकति अब यो चाहिँ हामीले हाम्रै क्लिनिकबाट मात्रै उयो गरेको होइन, अब अलिकति हामीलाई उनीहरूले सहयोग गरिदियो, अब यसो मान्छेहरूलाई अब सबैलाई जानकारी गराइदियो भने चाहिँ अब टन्नै मान्छे राखेर हामीले गर्न पायो भने हामीलाई मजा हुन्छ है। त्यही भएर अब यो ज्वरो नाप्ने हामी बिस्तारै हजुरहरूलाई त्यो जानकारी गराउन, अब यस्तो छ भने तपाईँ लक्षण अनुसारको सबभन्दा फर्स्टमा चाहिँ त्यसको लक्षण के देखाइरहेको छ। अब कसैले गिर्खा मात्रै आउने हुन्छ, कसै यो हरेकमा फरक फरक हुन्छ हेर्नु, सबैले नदेखाउला सबै रोगको सबैले अब यो सबै लक्षण देखिन्छ भने हुँदैन। कसैले रियालसिङान मात्रै काट्ने हुन्छ, कोही झोक्राएर मात्रै बस्ने हुन्छ, त्यस्तो भयो भने चाहिँ तपाईँले अब अहिलेको बेलामा चाहिँ त्यो 90% चाहिँ लम्पी स्किनै हुने चान्स हुन्छ, किनकि अब एकदमै धेरै सङ्क्रमित रोग भइरहेको छ फैलिरहेको, यो एकदमै चाँडै सर्ने रोग हेर्नु तपाईँको त्यहाँ गोठमा भएको चिज पनि यहाँसम्म सर्न एकदम, किनकि त्यहाँको भुसुनाहरू लामखुट्टेहरू टोक्न पनि पर्दैन, त्यो लामखुट्टे तपाईँको त्यहाँ घुमिरहेको मात्रै छ भने पनि त्यसले आएर उसको रियालसिङानमा बसेर यहाँ आएर तपाईँ गाईलाई बस्यो भने मात्र भने सर्ने चान्स भयो है। त्यही भएर लक्षण अनुसारको उपचार गर्नु, के लक्षण देखाएको छ उसले अब सबैले सबै देखाउँछ भन्ने हुँदैन, तपाईँको गाईले अब कुनै गाईले धेरै देखाइदिन्छ कुनै गाईले थोरै, त्यो अनुसारको पहिला लक्षण अनुसारको उपचार गर्ने त्यो तपाईँको उसमा हुनु पऱ्यो। अनि त्यसपछि ज्वरो कम गराउन, अब तपाईँले अब ज्वरो यसो नाप्ने गाईको कान छाम्ने पुच्छर छाम्ने गर्नुभयो है, अब नाप्न सक्यो भने त त्यो सबभन्दा सजिलो भयो, अब तिमीहरूको आँची गर्ने ठाउँमा तपाईँले थर्मोमिटर राखेर नाप्न सक्नुभयो भने त्यो एक्ज्याक्ट आउने भयो, नत्र त्यो सकिँदैन भने तपाईँले उसको नाक मुखको सास यसो छाम्ने, कान छाम्ने अनि पुच्छर छाम्ने त्यो गर्यो भने चाहिँ उसको तापक्रम कति छ भने थाहा हुने भयो। यदि तपाईँको अब ज्वरो कम गराउन सफा कटनको कपडा चिसो पानीमा भिजाएर शरीरमा ढाकिदिने त्यो भयो भने चाहिँ पानीपट्टि हामीले जुन ज्वरो आयो भने पानीपट्टि लगाउँछ नि त्यस्तै गरी उसलाई चाहिँ सफा कपडाले मजाले ढाकिदिनु भयो भने चाहिँ उसको शरीरको तापक्रम सबभन्दा पहिला चाहिँ शरीरको तापक्रम बढ्ने बित्तिकै गाईले खाना कम गर्छ, खाना कम गर्ने बित्तिकै गाई झन् कमजोर हुने भयो। त्यही भएर शरीरको यो तापक्रम चाहिँ अलिकति घटाउनलाई हजुरले के गर्नुपर्ने हुन्छ है, पानीपट्टि लगाइदिने अनि शरीरको तापक्रम घटाउन अर्को चाहिँ के गर्ने भन्दाखेरि सक्खर पानी चिनी पानी पर्याप्त मात्रामा खुवाइदिने, बेला बेला उनीहरूलाई सक्खर पानी चिनीलाई मजाले भिजाएर चिनी पानीहरू तिनीहरू चाहिँ दिनुपर्ने हुन्छ है। त्यो भए चाहिँ उसको शरीरको तापक्रम घट्दैन, खाना अलिकति रुच्छ उनीहरूलाई, त्यो भएपछि गाई कमजोर नहुने भयो। अनि अर्को के हुन्छ भन्दाखेरि शरीरको गिर्खा, अब यो चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नुपर्ने हुन्छ हेर्नु, शरीरको त्यो गिर्खा भनेको चाहिँ त्यो चाहिँ गाईलाई तपाईँको पहिला सबभन्दा फर्स्टमा चाहिँ भाइरस छिरिसकेपछि त्यसको 7 दिनसम्ममा उसले ज्वरो आउने लक्षण देखाउँछ, त्यसपछि 7 देखि 19 दिनसम्ममा उसको गिर्खाहरू शरीरको विभिन्न अर्गान त्यो भनेको तपाईँको छालामा पनि हुन्छ, छालामा भएको गिर्खाले त्यति ऊ नगर्ने भयो, गाह्रो नगराउने भयो, त्यसपछि उनीहरूको मुखभित्र नाकभित्र आँची गर्ने ठाउँमा सु गर्ने ठाउँमा त्यस्तो ठाउँमा पनि गिर्खा आइदिन्छ, त्यो गिर्खा आइदिएपछि कोहीले सास फेर्न नसक्ने त्यस्तो खालको समस्याहरू हुन्छ है। त्यही भएर यो गिर्खा चाहिँ तपाईँको सुरुमा चाहिँ त्यहाँभित्र चाहिँ यो पिप जस्तो जमेर बसिरहेको हुन्छ, त्यति बेलामा चाहिँ त्यो गिर्खा फुट्न नदिनलाई हजुरहरूले चाहिँ के गर्ने, शरीरको गिर्खा फुट्न नदिन पर्याप्त मात्रामा नरम चोत्तर हाल्ने, चोत्तरहरू चाहिँ तपाईँले एकदमै धेरै हाल्नु, किनकि उसको खुट्टाहरू दुख्ने हुन्छ, जोइन्टहरू सुन्निने हुन्छ, उसको गिर्खा यस्तो भुइँमा बस्दाखेरि फुट्दिने हुन्छ, फुट्ने बित्तिकै त्यो पाक्यो, त्यही भएर सकेसम्म त्यसलाई फुट्न नदिने चाहिँ एकदमै राम्रो हो है। त्यसलाई फुट्न नदिने तपाईँले पर्याप्त मात्रामा नरम चोत्तर हाल्ने अनि गोठलाई चाहिँ ओभान राख्ने, चिसो भयो भने चाहिँ त्यो ओसेर ओसेर फुट्दिने चान्स एकदमै धेरै हुन्छ, पाकिदिने चान्स एकदमै धेरै हुन्छ, त्यसलाई फुट्न नदिने, सकेसम्म फुट्न नदिने है। अनि यदि फुटिहालेमा क्लोरोहेक्सिडिन भन्ने चाहिँ तपाईँको एउटा यो बजारमा पाइन्छ घाउ सफा गर्ने होइन, त्यसलाई तपाईँले बेटाइडिन डेटोलहरूले पनि युज गर्न सक्नुभयो तर धेरै चाहिँ हाल्न मिलेन, डेटोल भनेको जहिले तपाईँले फिनेलहरू यो के अरे बेटाइडिनहरू हाल्नुभयो भने चाहिँ
घाउ अलिकति ढिला निको हुन्छ, त्यही भएर एकचोटि सफा गरिदिन चाहिँ मिल्यो होइन। तर नत्र भए तपाईँ ज्वरो हेर्दिन भन्ने यो एउटा केमिकल पाउँछ, यो मान्छेकोतिर पनि पाउँछ, योहरू लिएर आएर तपाईँले सफा गरिदिने, अनि मलमहरू केही मलम तपाईँसँग पनि झिङ्गा बस्नु नदिन त्यो गर्नलाई मलम एउटा लगाइदिने, अनि त्यसपछि धेरै बेटाइडिन डेटोल पिनोलहरू घाउमा चाहिँ प्रयोग नगर्ने, त्यो तपाईँले रेगुलर बेसिसमा प्रयोग गरिरहनु भएको छ भने जहिले डेटोल मात्र लगाइदिने पिनेल अथवा यो आयोडिन मात्र बेटाइडिन मात्र लगाइदिने गर्नुभयो भने चाहिँ घाउ अलिकति ढिलानीको हुनुपर्छ। त्यही भएर घाउ भएको छ भने चाहिँ पहिले तपाईँले एकचोटि पुस्किने त्यसलाई, अनि त्यसपछि तातो पानीले बरु तातो पानीले पुस्किने मिल्यो मन तातो पानीले है, यो डेटलहरू धेरै युज नगर्नुहोस् घाउमा। त्यो भइसकेपछि चाहिँ उनीहरूको घाउहरू अलिकति ढिलानीको हुनुहुन्छ है। अनि अर्को चाहिँ के गर्ने भन्दा गाईलाई चाहिँ कलिलो मुनाहरू है, कलिलो घाँसहरू खुवाउने, प्रशस्त मात्रामा कलिलो घाँसहरू चाहिँ त्यो चाहिँ तपाईँले अब टाइम टाइममा खुवाइदिइरहनु पऱ्यो। अनि खोलेलाई बाक्लो गरेर पकाउने, बाक्लो गरेर अलिकति धेरै पानी चाहिँ उसले यो सक्खर पानीहरू मजाले खाइरहेको हुन्छ, त्यो भएपछि उसले खोलेमा धेरै पानी खानु परेन, खोलेमा तपाईँको अलिकति बाक्लो पकाइदिने उसलाई खान पनि मन लाग्छ, जति सक्दो हजुरले खानेकुराहरू रुचाइदिने उसलाई है, त्यो गरिदिनु पर्ने हुन्छ। अनि अर्को चाहिँ तपाईँले अब उसको इम्युन बुस्टरहरू जुन उसको रोग प्रतिरोधक क्षमता बढाउने मिनरल्सहरू है, उसको शरीरलाई चाहिने मिनरल्सहरू इलेक्ट्रोलाइट्सहरू, अब यिनीहरू चाहिँ तपाईँले बजारमा अब कहीँ उबाट किनेर लिएर आएर त्यसको जस्तो सप्लिमेन्टहरू गाईलाई खुवाएर रोग प्रतिरोधक क्षमता बढाउन सकिन्छ है, त्योहरू बढाइदिने। अनि त्यसपछि अब यदि धेरै ज्वरो आएमा, धेरै नै ज्वरो आइरहेको छ भने गाई झुक्राएर केही नखाएमा चाहिँ तपाईँहरूले समयमै अब भेटनेरी प्राविधिक बोलाएर हुन्छ कि अब यो चाहिँ यो उपचार चाहिँ अब गर्नै पर्ने हुन्छ, किनकि तपाईँको अलिकति धेरै कमजोर भइदियो, जति जति त्यो कमजोर हुँदै गयो, जस्तै अब तपाईँको अस्ति हामीलाई कोरोना भाइरस लाग्दाखेरि पनि कोही मान्छे चाहिँ कोरोना भाइरस लागेर मजाले हिँड्ने, कोही मान्छे चाहिँ खाटमा सुतेर बस्ने, कोही चाहिँ बोल्न नसक्ने हुन्छ नि त, त्यस्तो भएको त्यो चाहिँ हरेक व्यक्तिमा फरक हुने चिज भयो, उसको रोग प्रतिरोधक क्षमता अनुसारको यो रोग कस्तो हुन्छ भन्ने हुने भयो। त्यही भएर चाहिँ अब तपाईँहरूले गाईलाई एकदम पहिला मूल्याङ्कन गर्नुपऱ्यो, यो कस्तो भइरहेको छ भनेपछि, अब अलिकति कमजोर गाई छ भने चाहिँ सुरुमा नै तपाईँहरूले अब आएर सुई मात्र लगाउने यो चाहिँ अलिकति नराम्रो हो होइन, किनकि पहिला सुरु चाहिँ गाईले त्यो सुई पनि लिन सक्ने हुनु पऱ्यो, ऊ कमजोर भएको गाईलाई तपाईँले सुई मात्र लगाएर त्यही एन्टिबायोटिकहरूले त्यही अब उनीहरूले लगाइदिएको औषधिहरूले नै अलिकति झन् गाह्रो गराउने हुन्छ। त्यही भएर पहिला सुरु चाहिँ अब तपाईँहरूले कोही प्राविधिक आएको छ भने बरु सलाइन पानी दिए होइन, पहिला सुरु किनकि उसको शरीरमा त पानीको मात्रा पुऱ्याइदिनु पऱ्यो नि त, उसले त खानेकुरा खाइरहेको छैन, अब तपाईँको ऱ्याल सिगानाहरू मात्र बगाइरहेको छ भने उसको शरीरमा पानीको मात्रा एकदमै कम हुने भयो। त्यही भएर पहिला सुरु तपाईँहरूले अब पहिला सलाइन पानी दिउँ अनि त्यसपछि यसलाई सुई लगाइदिउँ, किनकि दुईवटा सलाइन पानी दिने बित्तिकै उसलाई त्यस्तै नै धेरै सहयोग हुन्छ है। त्यही भएर यो कुरा चाहिँ तपाईँले याद गर्नु पऱ्यो। अनि रोग लागेको पशुमा रोग प्रतिरोधक क्षमता कम भएको हुँदा अरू ब्याक्टेरिया जस्तै उसलाई चाहिँ अब अरू किटाणुहरूले पनि धेरै असर गर्ने भयो त्यो बेलामा चाहिँ, किनकि उसको रोग प्रतिरोधक क्षमता त त्यो भाइरसले घटाइदिइसक्यो नि त, त्यस्तो बेलामा चाहिँ एन्टिबायोटिक्सहरू तिनीहरू चलाउन पर्ने हुनसक्छ है। त्यही भएर अब यो म गाई चाहिँ अब तपाईँको एक दुईजनाको अहिले म अलिकति सङ्क्रमित गाईहरू हेरौँ न, अब अहिले चाहिँ हामीले उपचार गर्ने त्योहरू लिएर आएको छैनौँ है, अब हाम्रो 10 बजी पनि उता पुग्नुपर्ने हुन्छ, त्यही भएर हामी थोरै समय लिएर अब अलिकति केही हजुरलाई जानकारी गराइदिउँ भनेर आएको है। अनि अब यो चाहिँ गाईहरू हामी सर त्यो गर्न ब्याक्टेरियाको सङ्क्रमणहरू हुनाले एन्टिबायोटिक्सहरू त्यो चलाउन पर्ने हुन्छ है। अब रोगको रोकथाम कसरी गर्ने भन्दाखेरि रोगी गाईलाई चाहिँ बथानबाट छुट्याउने, अब सकेसम्म तपाईँहरूले कुनै एउटा घरमा चाहिँ अब रोग 4-5 गाई छ, एउटा गाईलाई रोग लागेको छ, सकेसम्म त्यसलाई चाहिँ अरूबाट छुट्याउँदाखेरि चाहिँ अरूलाई सङ्क्रमित हुने चान्स चाहिँ एकदमै कम हुने भयो है। त्यही भएर रोगी गाईलाई चाहिँ बथानबाट छुट्याउने त्यो व्यवस्था गर्नु पऱ्यो हजुरहरूले। अनि सङ्क्रमित पशुलाई छोएको हातले स्वास्थ्य पशुलाई नछुने है, अब एउटा सङ्क्रमित छ भने त्यसलाई तपाईँले अब ऱ्याल सिकान पुस्दिनु भयो उता केही गर्नुभयो दुनियाँ यताउता गर्नुभयो भने त्यसपछि चाहिँ त्यो हात मजाले साबुन पानीले पखालेर मात्रै अर्को गाईलाई छुने, त्यो भइदिइसकेपछि अर्कोलाई सर्ने चान्स चाहिँ एकदमै कम हुने भयो है। अब बिहान बेलुकी गोठमा धुवा लगाएर मजाले धुवा लगाइदिने, भुचुना लामखुट्टे झिङ्गा आउन नदिने है, यो चाहिँ तपाईँहरूले अब एकदम अब उनीहरूलाई गुइठाहरू बालेर यो किरेहरू बालेर अथवा यो गुड नाइटहरू यो जुन त्योहरू बालेर मजाले यो ऊहरू आउन नदिने त्यो गर्नुपर्ने हुन्छ है। अर्को चाहिँ गोठको वरिपरिको वातावरण सफा राख्ने, यो एकदमै इम्पोर्टेन्ट चिज हो, यो चाहिँ तपाईँहरूले अब एक चाहिँ जहिले गर्नुपर्ने चिज हो होइन, गोठ भनेको चाहिँ जहिले पनि सफा अब त्यहाँ चाहिँ सङ्क्रमित हुने, किनकि तपाईँको अब यो थुनेरो जस्तो रोगहरू पनि एकदमै धेरै लाग्ने चान्सहरू हुन्छ है। त्यही भएर चाहिँ तपाईँले अब अहिलेको चाहिँ गाईलाई अझै यो दुने गाईलाई चाहिँ थुनेलो पनि हुने चान्स एकदमै धेरै हुन्छ, त्यो तपाईँहरूले बुझिरहनु पऱ्यो। हेर्नु थुनेलो अब कस्तो हुन्छ भने गाई उसै नै कमजोर भइरहेको छ, त्यही बेलामा तपाईँहरूको दुनु गाईको चाहिँ कस्तो हुन्छ भन्दाखेरि दुध दुनु भयो, दुध दुने बित्तिकै त्यो पाल चाहिँ ठुलो ठुलो हुने भयो जुन थुनको पालहरू, किनकि दुध दुएपछि एकछिन त त्यो सुन्निएर बस्छ नि त तानिसकेपछि। अनि त्यस्तो बेला चाहिँ तपाईँहरूले कि थोरै भ्यासलिन हुन्छ नि हामीले लगाउने भ्यासलिन, त्यो भ्यासलिन लगाएर चाहिँ थुनमा स्वाट्ट दलिदिनु भयो चाहिँ त्यो पाल टालिने भयो, अनि उसले सिधै थुन्नेर गए भुइँमा बस्छ, त्यो भए चाहिँ त्यहाँभित्र सङ्क्रमण छिर्ने चान्स हुन्छ। अब तपाईँहरूले दुध दोइ यो चाहिँ जहिले तपाईँहरूले अप्नाउनु पर्ने हुन्छ, कहिले पनि जहिले पनि तपाईँको दुध ब्याउने गाईले दुध दोइसकेपछि तपाईँले ब्याउने गाई हेर्नु थुन एकदमै सुन्नेर बसिरहेको हुन्छ,
त्यसको तपाईँले दुध दुहुनु भइसकेपछि त्यो पाल खुल्ला भइरहेको हुन्छ एकछिन, अनि त्यो खुल्ला भएको समयमा चाहिँ त्यो घुइँमा गएर जो टाँचेर बस्यो भने त्यहाँबाट चाहिँ किटाणुहरू छिर्ने भयो। त्यही भएर तपाईँहरूले अरू बेलामा पनि ब्याउने गाई छ भने ब्याउने गाईको दुध दोहिसकेपछि थोरै भ्यासलिन चाहिँ उसको थुनमा ताल दिनुभयो भने त्यो भइसकेपछि चाहिँ उसको पछि पनि तपाईँहरूको थुनेलो जस्तो यस्तो थुनेलो भने पनि एकदमै खतरनाक रोग हो नि त, दुध एकदमै घटाइदिने तपाईँहरूको यो उसमा इकोनोमी उसमा एकदमै असर गर्छ त्यसले भने है। त्यही भएर थुनेलोलाई त्यसरी कम गर्न सकिन्छ। अनि गोठ यो अब सफा गर्ने गोठभित्र बाहिर गौमुतहरू जम्न नदिने, अब यो पानीहरू जम्यो भने त्यहाँ लामखुट्टेहरू झिङ्गाहरू धेरै आउन चाहन्छ, त्यसले सकेसम्म योहरू जम्न नदिने। अनि फिनेल डेटोल आदिले गोठ सफा गर्न सक्नुहुन्छ है, फिनेल डेटोलहरू मजाले हालेर गोठलाई सफा गर्ने। अनि त्यसपछि के गर्ने भन्दाखेरि निमको पात उमालेर, अब यो चाहिँ घरेलु उपचार भयो होइन, निमको पात उमालेर गाईलाई लगाइदिनु भयो भने चाहिँ त्यसको जिउमा झिङ्गा किर्नाहरू यस्तो भुसुना आदिहरू बस्दिँदैन। त्यो चाहिँ तपाईँले निम मजाले पकालेर कतै पाइन्छ भने है, त्यो निमलाई चाहिँ मजाले पकालेर उमालेर त्यसको पानी चाहिँ मजाले गाईलाई दलिदिनु भयो भने चाहिँ त्यहाँ चाहिँ झिङ्गा किर्नाहरू उसको गाईमा देखिँदैन है, त्यो गाईमा चाहिँ देखिँदैन। अनि त्यो चाहिँ अब अथवा तपाईँले यही भिर्को न्यास जो हुन्छ नि जुन त्यो भिर्को न्यासलाई चाहिँ 10 ग्रामलाई 1 लिटर पानीमा हालेर उसको जिउमा पटक पटक छर्किदिनु भयो भने चाहिँ यो कुराहरू भयो भने चाहिँ तपाईँको गाईलाई चाहिँ अलिकति कम लाग्ने हुन्छ रोगहरू है। अब यो हुन्छ अब खोपको विधि, अब यो एकदमै महत्त्वपूर्ण हुन्छ। अब तपाईँको अहिले सङ्क्रमण भइरहेको छ अनि अहिले नै खोप लगाइदिनु भने चाहिँ खोप भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ त्यही भाइरस नै उसको शरीरमा छिराइदिने हो प्यासिभ फर्ममा है। अनि त्यो भाइरस छिराइसकेपछि शरीरले चाहिँ ए यो भाइरस आएछ अब मैले चाहिँ यसको अगेन्स्टमा लड्नुपर्छ है भनेर शरीरले चाहिँ त्यो लड्ने क्षमता बढाउँदै जाने हो, त्यसरी भ्याक्सिनले काम गर्छ। अब तपाईँको सङ्क्रमण भएको क्षेत्रमा चाहिँ उसै नै त्यो शरीर त्यसको शरीरमा भाइरस छ, झन् त्यसलाई भाइरस हालिदिएपछि झन् धेरै उ गर्ने भयो है, त्यो भएर चाहिँ अब तपाईँको अहिले चाहिँ मृत्यु नै हुन्छ हेर्नु। अहिले तपाईँले यो क्षेत्रमा भ्याक्सिन लगाइदिनु त्यस्तो भयो भने चाहिँ गाईलाई गाई चाहिँ मर्न सक्ने, किनकि ऊ कमजोर नै भइरहेको होइन, झन् उसको शरीरमा भाइरस छिराइदिएपछि झनै धेरै गाह्रो हुन्छ है। त्यही भएर सङ्क्रमित क्षेत्रभन्दा बाहिर यदि यो ठाउँमा सङ्क्रमित भएको छैन, अब यो अलि अगाडिदेखि भ्याक्सिनहरू लगाउन पाएको भए चाहिँ अब अलिकति ऊ हुन्थ्यो। अब तपाईँ के गर्छ भन्दाखेरि यो खोपको विधि चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा, अब नेपाल सरकारले के गर्छ, नेपाल सरकार यस्तै छ हेर्नु, अब नेपाल सरकारले के गर्छ भन्दा अब अर्को महिनादेखि उनीहरूले भ्याक्सिन लगाउन हिँडिदिन्छ, किनकि देखियो नि त सबैतिर, अनि यो चाहिँ हुँदैन हेर्नु। यो अब तपाईँहरूले भ्याक्सिन लगाउन आयो भने मान्छेलाई लगाउन नदिने, किन नदिने भन्दाखेरि ती चाहिँ सङ्क्रमित क्षेत्रभन्दा बाहिरका स्वास्थ्य 3 महिनाभन्दा माथि उमेरका समूहको पशुलाई लम्बी स्किन विरुद्धको वर्षेनी खोप लगाउने है। यदि स्वास्थ्य छ भने यो ठाउँमा सङ्क्रमण देखेको छैन भने त्यो ठाउँमा चाहिँ 3 महिनाभन्दा माथिको बाछा बच्ची पाडापाडीहरूलाई चाहिँ भ्याक्सिन लगाउने है। अनि नत्र भए चाहिँ तपाईँ अर्को के गर्ने भन्दाखेरि गर्भिणी सङ्क्रमित पशुबाट जन्मेको बाछा बाछीलाई चाहिँ 4 महिनापछि मात्रै खोप लगाउने, कोही गर्भिणी भइरहेछ त्यति बेला सङ्क्रमित भइरहेछ भने त्यसको बाछी जन्मिसकेपछि त्यो जन्मे त्यो बाछी चाहिँ 4 महिना भएपछि मात्रै खोप लगाउने। स्वास्थ्यले जन्मायो भने चाहिँ 3 महिनापछि लगाउने, अनि सङ्क्रमितले जन्मायो भने चाहिँ 4 महिनापछि मात्र त्यसलाई भ्याक्सिन लगाउने है। अनि सङ्क्रमणबाट निको भएको पशुलाई चाहिँ 1 वर्षपछि मात्रै खोप लगाउने। अब जुन तपाईँहरूको गाई सङ्क्रमित भएर निको भइसकेको छ नि त, त्यो भइसकेपछि चाहिँ त्यसलाई चाहिँ 1 वर्ष नपुगेसम्म तपाईँहरूले खोप लगाउन मिल्दैन। यदि खोप लगाउनु भयो भने फेरि त्यो रोग दोहोरेर आउँछ, दोहोरेर आएर अब झन् कडा हिसाबले, किनकि उसको शरीर ऊ त कम भइसक्यो होइन, त्यो भइसकेपछि अलिकति कम हिसाबले आउँछ है। अब यो कुराहरू तपाईँहरूले उ गर्नु, अब गाईको चाहिँ तपाईँ कस्तो हुन्छ भने अब मान्छेलाई अलिकति एउटा ऊ चाहिँ यो गाईको दुध खान मिल्छ कि मिल्दैन होइन, सङ्क्रमण भएपछि हामीले खान मिल्छ कि मिल्दैन भन्ने हुन्छ। अब दुध चाहिँ गाईको मजाले खान मिल्यो, अब यदि त्यो गाई चाहिँ एकदमै धेरै कमजोर भएको छैन, उसलाई चाहिँ औषधिहरू कुनै अब चलाइसकेको छैन, धेरै औषधिहरू चलाएको गाईको चाहिँ औषधि दुध नखानु हुँदाखेरि राम्रो होइन, नत्र भए चाहिँ थोरै सङ्क्रमित भएको छ, केही लक्षणहरू देखाएर चाहिँ उसले दुधहरू दिइरहेको छ, घटाउन चाहिँ अभियसली घटाउँछ होइन, रोग लाग्ने बित्तिकै उसले अलिअलि दुध घटाउन दिन्छ, त्यो दुध चाहिँ हामीले पनि खान मिल्यो। अनि यदि गाईको बाछा बाछी चाहिँ जन्मेपछि बल्ल माउ सङ्क्रमित भएको हो भने चाहिँ सकेसम्म त्यो त्यो माउको दुध बाछा बाछीलाई पनि नखुवाउँदाखेरि राम्रो हो होइन, किनकि त्यो दुधबाट पनि उसलाई सर्ने हुन्छ। अब सङ्क्रमितबाटै नै जन्मेको हो भने चाहिँ त्यो बाछाले दुध खुवाउँदा पनि त्यस्तो समस्या हुँदैन, सकेसम्म नखुवाउँदाखेरि राम्रो होइन, अब अरू अरू गाईको दुधहरू लिएर आएर खुवाइदिन मिल्छ भने त्यो राम्रो भयो, होइन भने चाहिँ सङ्क्रमितबाट जन्मेकोलाई चाहिँ खुवाइदिन मिल्यो। अब स्वास्थ्यकोबाट जन्मेको अब अनि त्यसपछि बल्ल गाईलाई सङ्क्रमित भयो भने चाहिँ त्यसपछि चाहिँ गाईलाई दुधै नखुवाउनु, त्यो त्यो गाईको दुध चाहिँ बाछालाई पनि नखुवाउनु, किनकि त्यो बाछालाई पनि लाग्ने हुन्छ है। अब हामीले के गर्छौँ भन्दाखेरि अब हामी एक्चुली यहाँ 2-4 जनाको गाईहरू अब अलिकति
कमजोर कमजोर भएको. अब तपाईँको भर्खर भर्खर लक्षण देखेर तपाईँहरूलाई यो फोटो खिच्नुहोस् होइन, त्यो एकचोटि गर्नुहोस् तपाईँहरूले यो सजिलो हुन्छ. अनि यो तपाईँले थोरै अब भर्खर भर्खर देखिन थालेको गाईलाई चाहिँ अब तपाईँले यो उसको शरीरको तापक्रम मात्रै घटाइदिनु भयो भने पनि उसको रोग प्रतिरोधक क्षमता बढ्दै जानु. खानाहरू खाना नरुच्ने बित्तिकै गाई झन् कमजोर हुन्छ होइन, त्यही भएर सकेसम्म खाना रुचाउने, उसको चाहिँ अब ज्वरो बढिदिने बित्तिकै उसलाई खाना खान मन लाग्दैन. त्यही भएर ज्वरोलाई चाहिँ सबभन्दा पहिला ज्वरोलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ होइन. त्योहरू चाहिँ मजाले तपाईँले गर्ने. अब सुन्निएको गाईहरू छ भने चाहिँ खुट्टाहरू सुन्निएको गाईलाई चाहिँ तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि कपुर तेल हुन्छ नि, तेललाई मजाले उमाल्ने होइन, पकाएको तेललाई चाहिँ त्यसमा तपाईँले कपुर घोल्नु एकछिन है, अनि त्यो कपुर तेलले चाहिँ नुन पानीले एकचोटि सेकिदिनु अनि मजाले मसाज गरिदिनु. त्यो गर्नुभयो भने चाहिँ उसको सुन्निएको बस्दै जान्छ. अनि त्यस्तो गाईलाई चाहिँ तपाईँले अलिकति धेरै सोत्तर हाल्नुपर्ने हुन्छ, उसलाई बस्दा उठ्दा गाह्रो नहोस्, किनकि उसको त्यो सबै छाला चाहिँ तपाईँको मजाले उक्किने भइसकेको हुन्छ. त्यस्तो गाई चाहिँ अलिकति भस्रिने त्यस्तो भयो भने चाहिँ त्यो घाउ पाक्दिएर आउन सक्ने सम्भावना हुन्छ है. अनि यो रोग चाहिँ तपाईँहरू के बुझ्नुपर्छ भन्दाखेरि गाईलाई लागिसकेपछि 2 हप्तासम्म चाहिँ यो रोग आफै निको हुने चिज होइन, यो आफै नै निको हुने, यसलाई केही पनि गर्नु पर्दैन है. अब यो गाई कमजोर भयो त्यस्तो भयो भने मात्रै हो उसलाई अलिकति कुनै कुनै गाई अब तपाईँको अलिकति आफै नै कमजोर भइरहेको, पहिल्यैदेखि केही अब उसलाई खानपिनहरू नपुगेको, त्यस्तो केही रोगहरू लागिरहेको, त्यस्तो गाईलाई चाहिँ एकदमै गाह्रो गराउँछ है. त्यस्तो गाई तपाईँहरूले चाहिँ बथानमा पहिल्यै सुरु छान्नु पऱ्यो. अब मेरो गाई चाहिँ यो गाईमध्ये चाहिँ कुन चाहिँ कमजोर छ त कुनलाई लाग्यो भने चाहिँ मैले अलिकति बढी त्यसलाई ध्यान दिनुपर्छ भने त्यो तपाईँहरूले पहिल्यै बुझ्नुपर्ने हुन्छ. अनि त्यसलाई लागेपछि चाहिँ सुरुदेखि नै बरु उसको ज्वरोहरू नाप्ने, उसलाई चाहिँ सकेसम्म धेरै त्यो नै गर्न नदिने भनेको, उसलाई अलिकति स्वस्थ हुने ऊ अलिकति सुस्ताउने बित्तिकै तपाईँहरूले सुरुमै उपचार गर्नुभयो भने चाहिँ धेरै रोगहरूको त्यो हुँदैन है. अब यहाँ प्राविधिकको पनि अलिकति समस्यै होला, यहाँ भनेको बेला प्राविधिक नआइदिएला होइन, त्यो भएको भएर तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ. अब यो कुरा तपाईँहरूले जान्नुभएपछि प्राविधिकले अहिले जे पाइतै गरिरहेको छ भने तपाईँले बुझ्नु पऱ्यो के गरिरहेको यो किन गरेर. कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि ज्वरो आएर यो रोग लागेर चाहिँ गाई कमजोर हुने आफ्नो ठाउँमा छ, अनि त्यो उपचारको विधि नमिलेर झनै कमजोर भइदिन्छ है. त्यही भएर चाहिँ अब तपाईँहरूले यो कुरा जान्नुभयो चाहिँ अब आफ्नो प्राविधिकलाई पनि तपाईँहरूले भनिदिनु पऱ्यो यस्तो यस्तो हो, आएर खोप लगाइदिन्छ. अब 1-2 महिनापछि हेर्नु होइन, मैले भनेको तपाईँहरूले गर्नु विचार गर्नु, 1-2 महिनापछि अब हाम्रो पश्चात आएर भ्याक्सिन लगाउनु थाल्छ भइसकेपछि. अनि यो हुँदैन, यो मैले तपाईँ अहिले भनिदिएको छु, सङ्क्रमित गाई चाहिँ निको भएपछि 1 वर्षपछि मात्रै खोप लगाउनु मिल्यो है. त्यो कुराहरू तपाईँ जान्नुभयो. अब आएर लगाइन्छ उनीहरूलाई के छ रेले लगाऊ भन्छ, हामीले त यस्तो काम गऱ्यो भन्छ उनीहरूले त्यो गर्छ. त्यो तपाईँहरूले पहिल्यै बुझिराख्नु, आएर खोप लगाउँछ भने मेरो यो गाई सङ्क्रमित हो मलाई यस्तो यस्तो भन्नुभएको छ, यो तपाईँहरूले मजाले बुझ्नु, यो यही हो, तपाईँहरू कसैलाई सोध्नु त्यो गर्नु होइन. अनि यो चाहिँ तपाईँको यो 1 वर्ष भएपछि मात्रै त्यसलाई खोप लगाउने. अब त्यो सङ्क्रमितको बाच्चा चाहिँ 3-4 महिना भएपछि खोप लगाउने, अर्को नयाँ राम्रो बाच्चा छ भने चाहिँ त्यसलाई चाहिँ 3 महिनापछि खोप लगाउने. हजुर भन्नुहोस् त, के अरे त्यो खाने तेललाई चाहिँ उमालेर त्यो कपुर भन्नुभयो है तपाईँले, त्यो कपुर चाहिँ मिसाएर उसको त्यो सुन्निएको ठाउँमा पनि लगाइदिनु सक्नुभयो, गिफ्टातिर पनि लगाइदिनु सक्नुभयो होइन. अनि यो अझै स्पेसली चाहिँ तपाईँको जुन गाईको चाहिँ शरीरको तल्लो भागहरू अलिकति धेरै त्यसमा पानी जमिरहेको छ, त्यस्तो सुन्निरहेको छ, उसले उठ्न बस्न गाह्रो भइरहेको छ, त्यसलाई बाल्ने कपुर जुन डल्लो कपुर हुन्छ नि, त्यो कपुरलाई मजाले तपाईँले पहिला तेल उमाल्नु अनि त्यसमा मजाले घोलेर अलिकति धेरै बनाउनुहोस् अनि त्यही मजाले लगाइदिनु भयो भने त्यो होइन. पछि तपाईँले यस्तो कुरा चाहिँ तपाईँको थुनेलोहरू भएको बेलामा गाईलाई त्यस्तो बेलामा पनि लगाउन मिल्यो होइन, त्यसले चाहिँ सुन्निएको बचाउने, उसलाई दुखेको कमा दुखाइहरू कम गराउने त्यस्तो गर्ने हुन्छ है. अनि सके अब त्यही नै गर्ने हो गाईलाई चाहिँ तपाईँले उसलाई चाहिँ जे लक्षण देखाइरहेको छ त्यो अनुसारको ट्रिटमेन्ट गर्ने, सबैले सबै लक्षण देखाउँछ भन्ने हुँदैन है. अनि त्यो गर्ने अब 1-2 वटा गाई अब यो ऊ भइसकेको गाई चाहिँ अब कोही कोही चाहिँ अब एकदमै कमजोर भइसकेको हुन्छ, कसैले हामीले बचाउनै नसक्ने अवस्थामा नै पुगिसकेको हुन्छ होइन. त्यस्तो गाई चाहिँ मैले यहाँ 1-2 जनाको गाईहरू चाहिँ अब यसो हेरौँला है के गर्न सकिन्छ, बरु म बेलुकी आएर उनीहरूलाई बजारहरू अब यताउँदा अब हाम्रो पनि अलिकति अलिक टाइम छैन. खास चाहिँ हाम्रो चाहिँ यो एनिमल क्लिनिक भन्ने उहाँ त अस्ति टेक्निकमा पुग्नुभयो होइन, यो चाहिँ हामीले चाहिँ खास चाहिँ हामीले चाहिँ कुकुर बिरालोहरू धेरै हेर्छौँ, हामी स्मल एनिमल प्र्याक्टिस गर्छौँ होइन. अब यो चाहिँ मेरो घर पनि यहीँ सस्तोल हो, त्यो प्राविधिक अब एउटा वडा मात्रै हेर्ने भने अब 4-9 वडा त अब अलिकति जे उसले भ्याउँछ नि त, यताउता गरेर अब त्यस्तो गरेर गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ. यो अब तपाईँहरूले अलिअलि पहल गरिदिनुहोस् होइन, यो अब चाहिने कुरा हो. यहाँ प्राविधिक एउटा लिएर राख्यो भने अब यसो सुविधाहरू लिन पाउँछ, बेला बेलामा तपाईँको जुगाको औषधिको ज्वरोको औषधिहरू त्योहरू हुन्छ. अनि अर्को मेन भनेको चाहिँ तपाईँहरूले अब ज्वरोको औषधि जुन मेलेक्सिकामहरू हुन्छ नि त, त्यो चाहिँ अब तपाईँहरूले त्यो चाहिँ मुखबाट खुवाउन मिल्ने औषधि भयो, अब सुई चाहिँ तपाईँहरू लाउन जान्नुहुन्न होला होइन. अब यस्तो यो मेलोक्सिजामहरू यिनीहरू चाहिँ तपाईँहरूले किनेर लिएर आउनुभयो भने चाहिँ त्यो चाहिँ अब यसो ज्वरो देखेको छ भने त्यो गाईलाई खुवाइदिइहाल्ने है. त्यस्तो अब ज्वरो घटाउने औषधि भने मेलोक्सिजाम भनेर पाउँछ, मेलोक्सिजाम प्यारासिटामोल भएको औषधि पाउँछ होइन, त्यो औषधि ल्याएर चाहिँ खुवाइदिइहाल्नु भयो भने चाहिँ त्यो अब मुखबाट खुवाउने र उसले खानेकुराहरू खाइरहेको छ भने मजाले सक्छ है. अनि त्योहरू गराउनुहोस्. अब यो खास हामीले अलि अगाडि गर्नुपर्ने कार्यक्रम हो होइन,
मलाई पनि अब त्यो नै भएन. मलाई यो अब कस्तो भन्दाखेरि यो मेरो सम्बन्धित विषय भएर मात्र मैले अलिकति चाखिदिएको हो, नत्र भएर अब कस्तो हुन्छ भन्दाखेरि अब यस्तो कुरा चाहिँ खास चाहिँ नेपाल सरकारले गरिदिने हो भने हामीले त्यसलाई पहल गरिरहेँ, उनीहरू केही पनि गर्दैन. अब मेरो गाईको गाउँतिर पनि मर्न थालेको अहिले है. अनि यो खास चाहिँ यसको यो रोगको चाहिँ तपाईँहरूले के बुझ्नु पऱ्यो भने यो रोगको मृत्यु दर एकदमै कम हो, हेर्नु एकदमै कम हो. यो सर्ने चाहिँ एकदमै चाँडै सर्ने रोग हो होइन, एकदमै राम्रोसँग यो तपाईँको भन्यो. यो एउटा ठाउँमा चाहिँ यहाँ ठाउँको बगाल नै सबै नै सङ्क्रमित हुन्छ, एकदमै छिटो सर्ने रोग हो यो. तर यसको मृत्यु दर चाहिँ एकदमै कम भएको रोग हो यो, 1-2% मात्र मृत्यु दर भएको. तपाईँको 100 गाईमा लाग्यो भने 1-2 गाई मात्र मर्ने हो यो रोगको मृत्यु दर चाहिँ. तर अब यहाँ चाहिँ उपचारको विधि मिलेन, मान्छे त्यस्तो धेरै आइडिया भएन के हो भयो, त्यसले गर्दाखेरि धेरै मरिरहेको छ है. अब यसलाई चाहिँ तपाईँहरूले यसो बुझ्नु भयो भने यो त्यस्तो रोग लागेर मर्ने खालको रोग होइन, हेर्नु यो चाहिँ साधारण रोग नै हो, यो त्यस्तो आत्तिनुपर्ने रोग होइन. तर अब यहाँ नेपालमा चाहिँ अब अलिकति उयोहरू नमिलेर अब मान्छे मेन भनेको तपाईँको जथाभावी उपचारले गर्दाखेरि पनि हो. यो एउटा भइरहेछ, अब आएर खोप लगाइदिने, अब यो रियाल सिकन काटेछ भनेर तपाईँको फुड पोइजनको उपचार गरिदिने, त्यस्तो गरेको भएर यो रोग पहिचान गर्न नसकेको भएर अलिकति अब हामीसँग प्रश्न त के अब यसो होइन काटिदिनुहुन्छ त चाङ नारायण वडा नम्बर 4 होइन यहाँ. अब तपाईँको यस्तो छ ल हेर बेलुकी आएर यसलाई त उपचारै गर्नुपर्ने रहेछ हजुर. यसलाई त उपचारै गर्नुपर्ने छ. नयाँ सङ्क्रमित हो क्या, यिनीहरू चाहिँ मेबी पहिला पनि लागिसकेको थियो, पहिला त्यस्तो लक्षण देखाएन होइन. अनि यो नयाँ सङ्क्रमितलाई चाहिँ अलिक धेरै लाग्छ हेर्नु, त्यसले गर्दा बासा बासीलाई चाहिँ धेरै नै ढालिदिन्छ. कति महिना भयो यो? अब 1 वर्ष सिब्राहरू यस्तो मोटो थियो ट्याक्कै झन्ने एक महिना हुँदै. अनि खाना चाहिँ खाइरहेछ अहिले? खाना खाने खान्छ पहिला त तिमीले खाँदैन, त्यो झरे पऱ्यो कता कुजु यस्तो टोकिरहेको छ पुरै पनि. अब न त बेलुकी आएर सलाइन पानीहरू है चढाएर मैले औषधीहरू गरिदिन्छु होइन. त्यस्तो कति दिन भयो आज?
सक्खर पानी चाहिँ मजाले खुवाइदिने सक्खर पानी है मैले अघि त्यहाँ भन्ने कुराहरू होइन सक्खर पानीहरू तपाईँको चिनी पानीहरू मजाले भिजाएर खुवाइदिने होइन भिजाएर है तपाईँको केही नभए दिन 7-8 घन्टा भिज्नु पऱ्यो बेलुकी भिजाउने बिहान खुवाइदिनु अब अहिले भिजाइदिनु अनि त्यो एकछिनतिर खुवाइदिनु होइन ढडाएर चाहिँ खुवाइदिनु पऱ्यो होइन त्यो सिधै खुवाइदिनु भन्दा त्यो गरेर खुवाइदिनु खानेकुराहरू कलिलो मुनाहरू यो पराल सराल भन्दा पनि अब यसले यो उसै खाना मन नगरेको बेलामा तपाईँले यो पराल सराल ल्याइदिनु उसले झन् खाना मन गर्छ उसको त्यही माथि त्यो तपाईँको पास्ने हुन्छ त्यही भएर कलिलो मुनाहरू ल्याएर प्रशस्त मात्रामा दिइरहने यसलाई खुवाइदिइरहने अब यो गाई तपाईँको यो रोगबाट लड्ने भने ऊ बलियो हुनु पऱ्यो पहिला सुरु त्यसको लागि अब बलियो बनाउँदा तपाईँले अब खोलेहरू बाक्लो खोले पकाएर खुवाइदिने है पानी धेरै भएको भन्दा पिठो धेरै भएको भित्र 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 ऊ आएर अब यो त अझै तपाईँको यो अलिकति चान्स छ त्यहाँको चाहिँ अलिकति गाह्रो नै होला होइन त्यो पनि एकचोटि हेर्छौँ हामीले है यो चाहिँ ठिक रहेछ है सर सबै ठिक रहेछ मनाले अब यहाँ सफर पानी के दिँदा जाने दाना अहिले सफर पानी अनि जुनहरू हो त्यही भएर दाना पानी कस्तो सुरु भएर कति दिन भयो भने यो हप्ता झन्डै हुन लाग्यो ठिक छ ल अब 5 दिन जति हो है नगर्ने परेन भने आएर तपाईँ ऊहरू खुवाइदिने दुनु हो के हो यो दुनु नि अलिक घटायो होला।